बत्तीस जडीबुटी युक्त कपाल नदिने नयाँ कपाल बाँड्ने संरचनालाई जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै सबैका लागि सधैँका लागि नेपाल सर्वाधिक लोकप्रिय किसान पाइपिंग सॉल्यूशन राष्ट्र कुशान किसान टीका रिजोर्ट स्वीट स्पा पोखरा नमस्कार दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक कुटनीति र अब देशमा विकास र समृद्धिको यात्रा कहाँ पुग्यो र पाँच दलीय गठबन्धनको सरकारको बारेमा आज हामी विशेष रूपमा समीक्षा गर्दछौँ हाम्रो बिचमा एकजना शीर्ष नेता जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सिके राउत हुनुहुन्छ सिके जी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत चाहन्छु धन्यवाद अब तपाईँ काङ्ग्रेस गठबन्धन पुग्नुभयो किन पुग्नुभयो विपक्षी गठबन्धनमा तपाईँले के फाइदा लिनु हो भन्नुहोस् त होइन विपक्षको गठबन्धन छैन हामी त अब प्रतिपक्षमा बसेका छौँ त्यसमा अन्य दलहरू पनि छन् त्यो गठबन्धनै बनिसकेको भनेर भन्न मिल्दैन तर सत्ताबाट तपाईँ प्रतिपक्ष पुग्दाखेरि काङ्ग्रेससँग तपाईँ किन पछि लाग्नुभयो त त्यसको कारण आधार बताउनु जनता जान चाहन्छन् हामी कसैको पछि लागेका छैनौँ अहिले मैले भने नि जनमत पार्टी स्वतन्त्र रूपमा प्रतिपक्षमा बसेको छ र प्रतिपक्षमा बसेर देशको लागि चाहिँ आफ्नो अग्रणी भूमिका निर्वाह गरिराखेको छ होइन प्रतिपक्षमा तपाईँ किन बस्नुभयो तपाईँलाई त प्रचण्डले सत्तामा आउनुहोस् भनेर रा, रातो कार्पेट ओछ्याउनु भएको थियो के कारणले तपाईँ प्रतिपक्ष जानुभयो यस्तो छ अब यसमा चाहिँ अब हामीले एक वर्ष जति सरकारमा बस्यौँ हाम्रो पार्टी चाहिँ म त आफै गइनँ र त्यो बस्ने क्रममा के भयो भन्दाखेरि त्यो बसेको जस्तो हुन त अब हाम्रो मन्त्रालयले सबैभन्दा पहिला नै भनिदिउँ हाम्रो मन्त्रालयले अरू सब मन्त्रालयहरूभन्दा सबैभन्दा बढी राम्रोसँग काम गर्यो र आन्तरिक कार्य मूल्याङ्कनमा पनि सर्वोत्कृष्ट रहेको मन्त्रालय भनेकै सङ्घीय मामला मन्त्रालय हामीले सम्हालेको मन्त्रालय रह्यो त्यो चाहिँ पहिला सुरुमा भनिदिउँ यति भन्दा भन्दै पनि के देखियो भन्दाखेरि सरकारको जुन गतिविधि हुनुपर्ने थियो जन सरकारका मुद्दाहरू जुन सम्बोधन गरिनुपर्ने थियो किसान आन्दोलनको मुद्दा सम्बोधन गरिनुपर्ने थियो दैनिक विषयहरू जुन सम्बोधन गरिनुपर्ने थियो त्यो नगरेर वर्षौँसम्म महिनौसम्म चाहिँ त्यही खालि भागभण्डाका राजनीतिमा अल्झिने केही कामै नहुने गठबन्धनको घटक दल हुँदा पनि चाहिँ त्यसमाथि दमन गरिने प्रदेश सरकारहरूको बारेमा चासो नलिने व्यथि देखिएको हुनाले पहिला हामी प्रदेश सरकारबाट बाहि्यौँ र त्यसरी सङ्घ सरकारबाट पनि पछिल्लो समयमा बाहि्यौँ बार अब पाँच दलित गठबन्धन सरकारको आयु कति यो गठबन्धनले साँच्चै देशमा निकास दिन्छ विकास गर्न सक्छ राज्य स्थायित्व दिन सक्छ अब त्यो त अहिले नै तपाईँहरूले देखिराख्नु भएको छ सबै जनताले देखिराखेकी छन् यो कुन बेला भत्किने हो ठेकान छैन त्यस्तो गठबन्धन हो किनकि भागभन्डामा बनेको गठबन्धन यस्तै हुन्छ सिद्धान्तमा बन्यो भने उतार चढाव आए पनि टिक छ हेर्नुहोस् भागभन्डामा भनेको गठबन्धन चाहिँ एउटा भागभन्डा नमिल्ने बित्तिकै एउटा कुर्सी नमिल्ने बित्तिकै एउटा प्रदेशको मुख्यमन्त्री नपाउने बित्तिकै वा सभामुख एउटा प्रदेशको नपाउने बित्तिकै त्यो चाहिँ ढल छ कि खासमा त्यो भएर अहिले नै एकदम यो गठबन्धन त अहिले पनि एकदम धर्मराइ राखेको अवस्था छ यसले चाहिँ निकास दिने भन्ने कुरा त मैले पटक पटक भन्दै आएको छु म त अब एक हिसाबले राजनीतिमा नयाँ पात्र पनि हो र धेरै कुरा चाहिँ एक वर्षमा बुझ्ने मौका पाएँ गठबन्धनको कस्तो क्रियाकलाप हुन्छ चरित्र कस्तो हुन्छ त्यहाँ के कुरा हुन्छ भनेर र मैले जे भोगेँ त्यो नै जनता समक्ष मैले पटक पटक राख्दै पनि आएको छु र मलाई त सुरुमा आश्चर्य पनि लाग्यो कि अब यस्तो गठबन्धनको बैठक पटक पटक बस्छौँ हामी तर कहिले पनि जनताको कुरा जनहितको कुरा जनसरोकारको कुराको चर्चा नै हुँदैन जहिले पनि भागभन्डाको लागि मात्रै बस्ने जहिले पनि मेरो कुर्सी जान लाग्यो कि गठबन्धन टुट्न लाग्यो कि त्यसको लागि मात्रै बस्ने र त्यसको लागि मात्रै ध्यान आकर्षण हुने भएपछि बडो अचम्म पनि लाग्थ्यो सुरुमा त्यही भएर अहिलेको सरकारहरू वा गठबन्धनका घटकहरूको यो वा योभन्दा अगाडिको भन्दा पनि हुन्छ जसको भए तापनि जनताको मुद्दा सम्बोधन गरौँ हदसम्म पुग्नै सकेको छैन अहिले पनि जनता सम्बोधन गर्न किन पार्टीहरू असफल भयो किन सरकार असफल भयो त्यहाँसम्म त ध्यानै जाँदैन हेर्नुहोस् न त नयाँ नयाँ गठबन्धन बन्यो त्यसपछि के को लागि शीर्ष नेताहरू पटक पटक बस्दै आएका छन् प्रदेशमा कसको सरकार बन्ने कसको सभामुख हुने कसको मुख्यमन्त्री हुने को को मन्त्री बन्ने त्यसकै लागि पटक पटक बस्नु परेको छ नि अहिले पनि त्यही भइराखेको छ त्यो सरकार बनाउने र लडाउने खेलभन्दा बाहिर त त्यहाँ निस्किनै सकेका छैनन् कोही अनि जनताको कुरा त सम्बोधन गर्ने कुरै हुँदैन जसको परिणामको स्वरूपमा तपाईँले हेर्न सक्नुहुन्छ पछिल्लो बजेटमा के देखियो भन्दाखेरि कुनै पनि एउटा नौलो कार्यक्रम देखिएन एउटा हुन्छ नि एउटा भिजन कि देशलाई कतातिर हामी डोर्याउँदैछौँ कतातिर लग्दैछौँ त्यस्तो खालको कुनै एउटा न्यू नोबेल कार्यक्रम चाहिँ गत बजेटमा देखेन र अहिले पनि बजेट बन्दैछ कुनै पनि कुरा त्यहाँ परिवर्तन भएको देखिँदैन भनेपछि कुनै बिना रोड म्याप यो देश चलिराखेको मा अवस्था छ जनताले के शास्ति भोगिराखेका छन् र जनताले यहाँ नेपालमा मात्रै होइन विदेशमा कुन अवस्थामा हाम्रा वैदेशिक रोजगारमा गएका मजदुरहरू छन् त्यो समेत चासो देख्दिनँ कि चाहिँ म चाहिँ भर्खरै जापान र साउदी अरेबबाट फर्केको हुँ त्यहाँ मजदुरहरूले एउटा पासपोर्ट रिन्यु गराउनको लागि नवीकरण गराउनको लागि कति शास्ति झेल्नु परेको छ त्यहाँ पनि कति ठुलो भ्रष्टाचार भइराखेको छ आठ सय नौ सय रियाल वा हजारै रियाल कमाउने मजदुरले भनौँ ट्याक्सी भाडा गरेर तिन सय चार सय पाँच सय किलोमिटरबाट आउँछन् दूतावास धनुपर्छ अनि त्यहाँ चाहिँ यो मिलेन त्यो मिलेन भनेर समय दिँदैन स्लोट भएन भनेर फर्काइदिन्छन् त्यस्तो एउटा आफ्नै पासपोर्ट रिन्यु गर्न पनि कति ठुलो समस्या छ भनेर समेत हेर्ने यहाँ कोही भइदिनु भने अनेकौँ समस्या देशमै एकदम जटिल समस्यामा फँसेको छ आर्थिकदेखि लिएर अनेक कुरामा तर त्यतातिर सोच्ने कसैको ध्यानै पुगेको छैन त्यसो भए अहिलेको अवस्थाको कुरा गर्दा देशको राजनीतिक अवस्था बिग्रिँदो छ राजनीति स्थायित्वतिर मुलुक जानको लागि अझै पनि गाह्रो छ कठिन छ देशमा अस्थिरता छ अराजकता छ समस्या छ जनता पीडामा छन् रोजगारी छैन बेरोजगारीहरू यति बढिरहेछन् तपाईँले हेर्नु भएको छ नि त्यसमा ठुलो समस्या छ नि त हाम्रो देशमा रोजगारी सिर्जना गर्न कुनै पनि पोलिटिकल पार्टी लाग्दैनन् सरकारमा बस्ने मन्त्री होला कुनै चिन्तै छैन न प्रधानमन्त्री चिन्ता छ त्यसको बारेमा अहिलेको अवस्थामा पाँच दलले गठबन्धनको सरकार ढालेर नयाँ गठबन्धन बनाउनुपर्छ राष्ट्रिय समितिका साथ जानुपर्छ भन्ने बहस पनि सुरु भएको छ यसमा तपाईँको पार्टी तपाईँको विचार के हो तपाईँ कहाँ हुनुहुन्छ सबभन्दा पहिले त म के भन्न चाहन्छु देश चाहिँ अहिले निकै नै गम्भीर मोडमा अब त म भन्छु पहिला भन्थिएर आर्थिक रूपमा अहिले अब राजनीतिक रूपमा पनि पुगिसकेको जस्तो लाग्छ आर्थिक रूपमा त थियो नै केही वर्षदेखि र यतिसम्म थियो कि अब ऋणै नतिर्न नसक्ने अवस्था होइन वार्षिक रूपमा जति ब्याज आइराखेको छ भर्खर कति ऋण थप भयो त्यसले गर्दाखेरि निकै नै विकराल अवस्था देखियो र तलब नै खुवान नसक्ने केही विकासका नयाँ योजनाहरू नै ल्याउन नसक्ने अवस्थामा पुगिसक्यौँ हामी र बजेटै बढाउन पनि पैसा नहुने खालको अवस्था सृजना भयो है त्यो एउटा चाहिँ अब राजनीतिक रूपमा समस्या कहाँ देख्यो भन्दाखेरि अब केही समय अगाडिसम्म मान्छेले अलिकति आक्रोशित मात्रै हुन्थे एक हिसाबले अहिले त्यो आक्रोश सडकमा सङ्गठित भएर देखा परेको छ र पछिल्लो चरणमा जुन काठमाडौँमा प्रदर्शनहरू भए पहिला त म त्यति गम्भीरताले लिन्नथेँ खासै अब यो ल फ्रस्ट्रेसन हो स्वाभाविक रूपमा देखिन्छन् लोकतन्त्र विरोध प्रदर्शन गर्छन् जस्तो ला लाग्थ्यो तर पछिल्लो पटकमा जुन लगातार प्रदर्शन हुँदै आएको छ काठमाडौँमा निषेधित क्षेत्र तोड्दै सिंहदरबारको अगाडि वा त्योभन्दा अगाडि पनि मन्त्रीहरूलाई घेराउ गर्ने श्रृङ्खलाबद्ध रूपमा जुन यस्ता गतिविधिहरू दे देखियो विरोध भनौँ न देखियो आक्रोश देखियो त्यसले चाहिँ देशलाई नै राजनीतिक रूपमा गम्भीर मोडमा पुर्याएको छ के सोचौँ न एकछिन एकछिनको लागि सोचौँ भर्खरै जुन एउटा विरोध प्रदर्शन भयो सिंहदरबारको अगाडि होइन त्यस त्यसमा चाहिँ बल पनि प्रयोग गरियो होइन पानीको फोहरा पनि प्रयोग गरियो असुर ग्यास प्रयोग गरियो मानव ती व्यक्तिहरू चाहिँ गोली खानका लागि तयार भइदियो भने र त्यस्तो खालको प्रदर्शन यो देशमा बिस पच्चिस दिन तिस दिन मात्रै सिंहदरबारको अगाडि भइदियो र उनीहरू गोली खानका लागि तयार भइदियो भने चाहिँ के हुन्छ मान्छेमा त्यतिसम्म आक्रोश भइसक्यो नि उनीहरू त अब कुट्टाइ खान तयार भयो अस्रु ग्यास खान तयार भयो पानीको फोरा खान तयार भयो त्यो पनि भयो म पार्टी के कुरा कुरा प्रदर्शनै एक्ज्याक्टली म त्यही भएर भन्दैछु भने यो नेताहरूले गम्भीर भएर सोच्नुपर्ने अवस्था छ कि मानव जति पनि शीर्ष नेताहरू छन् ठुला पार्टीका नेताहरू छन् उहाँहरूले यो कुरा अब गम्भीर भएर सोच्नै पर्ने हुन्छ ल एक दिन त थाम्नु भयो त्यो दिन यदि त्यस्तै प्रदर्शन तपाईँको बिस दिन भइदियो र तिनीहरू गोली खान तयार भइदिए तपाईँहरू गाडी घेर्न तयार भइदिए तपाईँ घर घेर्न तयार भइदिए सिंहदरबार घेर्न तयार भइदिए भने यो देशमा के हुन्छ त्यही भएर अब चाहिँ सचिनै पर्छ सचिनको कुनै विकल्प छैन कुन अहिलेको नेतृत्व सुध्रेला होइन होइन विकल्प दिनुहोस् न सचिन तयार हुनु भने विकल्प दिनु पर्यो त दिएन भने त अराजकता आउँछ नि त यहाँ देखिसक्नुभयो नि त तपाईँले तिनैजनासँग काम गर्नुभयो नि त मैले गरेँ बसेर काम गर्नुभयो सरकारी पनि गर्नुभयो सरकारमा पनि तपाईँ जानुभयो तर केही फरक पाउनुभयो होइन मैले फरक पाइनँ तर अब के छ भन्दा अहिले अस्तित्वकै सवाल व्यवस्थाकै अस्तित्वको सवाल उठ्यो अब चाहिँ यो व्यवस्था त रहने भएर त त्यसको साथसाथ देशकै पनि के हुने हो भने पनि प्रश्न उब्जिन सक्छ त्यो भएको हुनाले यस्तो अवस्था गणतन्त्रमाथि सङ्कट आयो अब सङ्कट हेर्नुहोस् यो यो प्रश्न तपाईँले मलाई एक हप्ता अगाडि सोधेको भए चाहिँ म सङ्कट आएको छैन भन्थेँ तर यो एक हप्ता पछाडि नै म भन्न चाहन्छु यति परिवर्तन मैले आभास महसुस गरेको छु र यसको शक्ति जनताको जुन आक्रोश छ त्यसको शक्ति अनुभूति गरिराखेको छु यदि अझै पनि नेताहरूले आफ्नो रवैया सच्याएनन् अझै पनि यस्तै भ्रष्टाचारमा डुबिराखे अझै पनि भ्रष्टाचारको छानबिन गरेनन् दोषीहरूलाई चाहिँ कारवाही गरेनन् भने र यो यस्तै सेवा प्रवाहलाई चाहिँ ध्यान दिएनन् जनताको समस्याहरूलाई समाधान गर्ने त्यो ध्यान दिएनन् भने चाहिँ त अब स्थिति गम्भीर बनिसकेको जस्तो लाग्छ त्यसो व्यवस्थामाथि जसरी आक्रमण भइराखेको छ दलका नेताहरू सचेनन् सुध्रेनन् र उनीहरूले समय सापेक्ष आफूलाई उभ्याएनन् भने व्यवस्था जान्छ गणतन्त्र जान्छ उहाँहरूले धेरै ठुलो लाग्ला कि मसँग सेना छ प्रहरी छ के गर्लान् जनताले जस्तो लाग्न सक्छ कहिलेकाहीँ ठुला पार्टीका नेताहरूलाई आफूलाई अब तेत्तिस चौतिस वर्षदेखि उहाँले चलाइराख्नु भएको छ धेरै शक्तिशाली पनि उहाँहरूले आफूलाई लाग्दो होला तर जनताभन्दा आक्रोशित जनताभन्दा ठुलो कोही पनि हुँदैनन् र भनौँ न मैले त फेरि त्यही प्रोटेस्टलाई साइड गर्दैछु त्यो प्रोस्टे प्रोटेस्ट यदि विरोध प्रदर्शन यदि फ्रान्सेली क्रान्तिको स्तरमा पुग्यो भने झन् नेताहरूको व्यक्तिगत अस्तित्वमा नै सङ्कट आउँछ नि गाह्रो हुन्छ त जनता आक्रोशित छन् जनता रुष्ट छन् जनता परिवर्तनको पक्षमा उभिसके किनभने व्यवस्थाको विकल्पमा जनता सडकमा आउन थाले नि त म त्यही भन्न चाहन्छु म के भन्न चाहन्छु नि भनौँ न एउटा ल एउटा क्यान्टिन छ कलेजको कल्ट कलेजको क्यान्टिन चलाइराखेका छौँ त्यहाँ खाना खुवाइराखेको छ तर विद्यार्थीले त्यहाँ दिएको खाना खान छोडेर सडकमा फालेको यदि गोबर खान थाल्यो भने हामीले के बुझ्नुपर्छ हामीले यो बुझ्नु यो उसको गोबर खाने मनसाय हो वा उनी गुर्ने गोबरै खान चाहेको हो भनेर बुझ्ने होइन कि यसको मतलब यो हो कि क्यान्टिनमा हामीले दिइराखेको खाना के छ भन्दाखेरि त्यो गोबरभन्दा पनि खराब छ त्यो बुझ्नु पर्ने त्यो हामीले यसको मतलब फेरि क्यान्टिन खराब हो पनि होइन त्यो त्यहाँ दिइराखेको कुरा चाहिँ त्यति खराब भयो त्यही भएर हामीले जुन यो व्यवस्था व्यवस्था खराब होइन तर व्यवस्थाबाट जुन कुरा डेलिभर हामीले गर्दैछौँ यो वर्तमान शीर्ष नेताहरूद्वारा त्यो यतिसम्म खराब छ कि आजको जनता चाहिँ सडकमा फालेको मैलो कुरा खान तयार छन् त्यसको बदला भने कतिसम्म विकृत अवस्थामा हामी पुगिसक्यौँ त्यो देख्यौँ त्यही भएर जनता त अब भने नि पुरानोतिर फर्किन पनि माग उठाइसकेँ तनासाई व्यवस्थातिर फर्किन पनि माग उठाइसके भनेपछि उनीहरू अहिलेको व्यवस्थाबाट कति आजित भयो नि र व्यवस्थाभन्दा पनि पात्रबाट कति आजित भयो भनेर बुझ्न सकिन्छ नि त त्यो भएको हुनाले यो एकदम चरम निराशा जनतामा देखिएको हो चरम आक्रोश जनतामा देखिएको हो यसलाई व्यवस्थापन गर्न सकिएन यसलाई निकास दिन सकिएन भने मलाई त बडो एक हिसाबले शीर्ष नेताको तर्फबाट म डराएको छु एक हिसाबले उहाँहरूको तर्फबाट तपाईँलाई भविष्य के हुन्छ मलाई त अलिक गाह्रो देख्दैछु है जस्तो लाग्छ मलाई र मैले फ्रान्सेली क्रान्तिको साइड अघि पनि गरेँ त्यही भएर पनि हामी अब अलिकति निकासतिर होइन तपाईँले प्रधानमन्त्री पचनसम्म पनि सहकार्य गर्नुभयो उहाँको जीवनशैली कार्यशैली भिजन मिसन दृष्टिकोण विचार देशलाई चाहिँ नि आमूल परिवर्तन गर्ने क्षमता देख्नुभयो मैले दुर्भाग्यले देखिनँ भन्छु अब म उहाँको पूर्व जीवनमा त धेरै टिप्पणी गर्न सक्दिनँ सङ्गत थिएन र सुरुमा आउँदाखेरि उहाँमा नहोला भनेर पनि म भन्दिनँ सायद सुरुमा लाग्दाखेरि पक्कै पनि त्यो होला कि म के देशको लागि गरौँ भनेर पक्कै पनि होला राजनीतिमा त्यतिकै आएका छैनन् होला जस्तो लाग्छ तर विगतको एक वर्षमा उहाँ व्यक्तिगत समस्या पार्टीगत समस्या र अस्तित्वको सङ्कटले गर्दाखेरि यति घेरिनु भएको देखेँ मैले कि उहाँलाई देशको विकास कसरी हुन्छ अर्थतन्त्रमा कसरी सुधार हुन्छ सेवामा कसरी सुधार हुन्छ त्यतातिर खासै समय पनि दिन सक्ने अवस्था रह्यो जस्तो मलाई लाग्दैन अब नियत उहाँको के होला त्यो त उहाँको भित्रै नै जानु तर उहाँ अहिले के हुन्छ उहाँ मात्रै होइन अरू पनि शीर्ष नेतृत्वहरू म भन्छु यो कालसम्म आइसक सक्दा के हुन्छ भन्दाखेरि आफ्नै गल्तीहरूले गर्दाखेरि यति घेरिएको हुन्छ कि यस्तो बिचमा चाहिँ आफ्नो अस्तित्व कसरी बचाएर राख्ने आफू चाहिँ जेल जानु नपरोस् आफ्नाहरू चाहिँ जेल जानु नपरोस् आफ्ना पार्टीका मान्छेहरूमाथि चाहिँ दमन नहोस् जेल जानु नपरोस् भनेर सोच्दा सोच्दै दे पनि देशको लागि कत्कैले सोच्ने फुर्सदै पाउँदैन जस्तो लाग्छ त्यो भएको हुनाले त्यो चाहिँ एउटा मात्रै होइन सबै प्रायः सबै शीर्ष नेतृत्वहरूमा त्यही बाध्यता म देख्दछु र त्यही भएर यदि विकल्प छ भने त्यो नयाँ कुनै पात्रबाट मात्रै त्यो विकल्प तपाईँले देख्नुभयो त किनभने आजको दिनमा नयाँ पार्टी आए गत निर्वाचनबाट तिनवटा पार्टी आए राष्ट्रिय राजनीतिमा तपाईँ आउनुभयो सिक्किरा हो जनमत पार्टीको उदय भयो नारी मुक्ति पार्टी आयो रेशम चौधरीको उदय भयो अनि राष्ट्रिय स्वतन्त्र पार्टी आयो रवि लाम उदय भयो तर खोइ त नयाँपन नयाँ विचार नयाँ चिन्तन नयाँ दृष्टिकोण खोइ फरक पुरानो पार्टी नयाँ पार्टीमा के फरक छ त आज खुलासा यो छिताको पर मलाई साँच्चै अलिकति अप्ठ्यारो स्थितिमै पार्नु भयो किनभने अब राजसोको जहाँसम्म कुरा छ अब उस त्यसमा चाहिँ धेरै नयाँपन पनि रहेन जस्तो लाग्छ मलाई एक हिसाबले अब पटक पटक जसरी विभिन्न स्क्यान्डलहरू आउँदैछ विभिन्न मुद्दाहरूमा समेत देखिएको छ अहिले त भर्खरै आज समाचार परेको छ अदालतले नै दोषी भन्न भिसक्यो प्रतिवेदन गइसक्यो जस्तो कुरा आएको छ र त्यो एउटा मात्रै मुद्दा होइन फेरि पटक पटक अनेकौँ मुद्दामा यसरी फसिएको देखिएको छ फेरि अब राजसोपाको के देखियो भन्दाखेरि सडेन्ली राजनीतिमा आएको सडेन्ली एकाएक उदा आएको देखियो राजनीतिक एजेन्डा स्पष्ट थिएन राजनीतिक धार के हो त्यो पनि स्पष्ट भएन सङ्घीयताको विरोध गर्छन् गणतन्त्रको पनि विरोध गरेकै हो अरू अरू अर्को कस्तो छ भन्दाखेरि काठमाडौँ केन्द्रित इलिटहरूको अलिकति समूह उसले गरिबलाई चिन्ने त्यस्तो खालको वातावरण देखेन यहाँ यहाँसम्म पार्टी कार्यालयमा पनि साइकल चढ्ने मान्छेले प्रवेश निषेध गरेको जस्तो पनि कुरा एकचोटि आएको थियो त्यस्तो खालको इलिटहरूको एउटा समूह जस्तो देखियो र त्यसले चाहिँ अलिकति अब क्रेज त पक्कै पनि थियो अब जे कारणले होस् त्यो देखिएको हो थियो सुरुमा मान्छेले धेरै आशा गरेका थिए दुर्भाग्यले त्यो अहिले आएर चाहिँ कता कता निराशा मैले पनि धेरै आशा गरेको थिएँ मैले पनि मैले त पटक पटक उहाँको राम्रो प्रशंसा पनि गरेको हुँ समर्थन पनि गरेको हुँ सफल होस् भनेर अझै पनि म शुभकामना पनि गर्न चाहन्छु तै पनि यदि भन्दा भन्दै पनि कता कता त्यो जनतामा अहिले निराशामा बदलिन्छ राष्ट्रिय सुन्दर पार्टीको भविष्यमाथि प्रसुचित खडा भयो भविष्य त अब लगभग लगभग सिद्धिसक्यो भन्दा पनि हुन्छ एक हिसाबले किनभने त्यो व्यक्ति विशेषकै क्रेजबाट उदाएको पार्टी थियो र त्यो क्रेज समाप्त भएपछि त्यो पात्रै दोषी देखिएपछि त त्यो सिद्धिने पनि भयो किनभने सिद्धान्त बढेको पो सिद्धान्तको अनुसार चलिरहेको छ त त्यो भयो त्यहाँ चाहिँ अब नागरिक उन्मुक्तिको बाध्यता अब एकल एजेन्डा थियो रिहाइ गर्ने रेसम्जीको रिसा रिहाइ हुनुपर्दछ रिहाई पनि हुनुभयो आम माफीद्वारा हुनुभयो अब आम माफीद्वारा भएपछि फेरि उहाँको घाँटीमा एउटा तलबार झुन्ड्याइएको छ त्यो भएको हुनाले उहाँ चाहिँ के बोल्न पनि पाउनुहुन्न त्यो पार्टीले र अर्को अर्को कुनै राजनीतिक एजेन्डा पनि थिएन खासमा रिहाइकै लागि उन्मुक्तिकै लागि फन्ड भएको पार्टी हुनाले अरू कुराहरू तर श्रीमान श्रीमतीको द्वन्द्वमा फस्यो नि त नागरिक पार्टी फस्यो त्यो पनि फस्यो त्यो त्यो पनि फस्यो अब श्रीमान श्रीमती हुन्छ उहाँको बुबा पनि आफै हुनुहुन्छ त्यहाँ चाहिँ तिनवटा तिनतिरै जस्तो पनि लाग्छ कहीँ अब त्यो उहाँहरूको आफ्नो पार्टीको आन्तरिक मामला हो तर राष्ट्रिय रूपमा हेर्दाखेरि त्यो राष्ट्रिय कुनै एजेन्डा वा भिजन दिएको वा त्यसको लागि आन्दोलन गरेको वा लगी गरेको पनि उहाँहरूको देखिँदैन जनमत पार्टीको जहाँसम्म सवाल छ जनमत पार्टीले अहिलेसम्म कमसेकम राम्रो नै गर्दै आएको छ त्यही पनि के हाम्रो केही बाध्यताहरू छन् जस्तै हामीसँग सिट सङ्ख्या थोरै छ छवटा सिट सङ्ख्या छ हामीले बोल्ने समय दिँदा पनि तिन मिनट दुई मिनट दिइराखेको हुन्छ कुनै त्यहाँ प्रभाव अलिक कम गरिदिन्छ तिनीहरूले गठबन्धनमा जाँदा पनि के भयो भने हामी चाहिँ निर्णायक थिएनौँ भनेपछि हामी बसे पनि निस्के पनि उहाँहरूले केही फरक नपरेपछि हामीले जुन काम गर्नुपर्ने थियो त्यहाँ नेगोसिएट गर्न सक्नुपर्ने थियो हामीले कहिले पनि जनताको पक्षमा गर्न सकेन त्यो बाध्यता भयो त्यही पनि जनमत पार्टीले मैले अघि नै भने कार्य सम्पादनमा सबभन्दा उत्कृष्ट तरिकाले मन्त्रालय सम्पादन गर्यो राम्रो राम्रो कामहरूको सुरुवात पनि गर्यो सङ्घीय निजामती विधेयक पनि त्यहाँ ल्याएको छ अरू पनि कुराहरू हामीले राम्रो गरेका छौँ र पार्टीगत रूपमा हेर्दा पनि अहिले विस्तारको क्रममा छ तिनवटा नयाँ पार्टीको कुरा गर्दा जनमत पार्टीको भविष्य राम्रो छ भन्ने तपाईँको तर्क जनमत पार्टीको भविष्य धेरै राम्रो छ अब यो जनताले अलिकति बुझ्न समय लाग्ला किनभने जनमत पार्टी अरू नयाँ पुराना त अब जे छ त्यो छँदैछ नयाँ पार्टीहरू जस्तो रातारात पार्टी हो यो दस वर्ष बाह्र वर्ष सङ्घर्ष गर्दै जनताको कुरा बुझ्दै दे। र त्यो पनि देश विदेशको सबै जनताको कुरा बुझ्दै उदाएको त्यसलाई समाधान गर्नलाई निस्वार्थ तरिकाले उदाएको पार्टी यो चाहिँ कुनै मन्त्री नै बन्नको लागि सांसद बन्नको लागि उदाएको पार्टी होइन यो सङ्गठन मात्रै थियो पहिला तपाईँले याद गर्नुपर्ने अर्को कुरा अब यसमा जेनरली के हुन्छ भने मन्त्री सांसदकै लागि बन्न भएको पार्टी चाहिँ तुरुन्तै मन्त्री बनिहाल्ने प्रवृत्ति देख्यो यसमा चाहिँ त्यो देखिँदैन हामीले अरूलाई पठायौँ मन्त्री बने अनुभव लिए केही काम पनि गरे त्यो पनि देख्यो अर्को सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि यसमा चाहिँ सबै फ्रेस पात्र यो कुनै पार्टीबाट फुटेर आएका पात्रहरूको पार्टी होइन यो चाहिँ सबैको आफ्नो आफ्नो क्यारियर थियो मेरो पनि आफ्नो क्यारियर थियो अरू पनि साथी आफ्नो क्यारियर थियो त्यहाँ चाहिँ हामी ल देशकै लागि के, लाग के गरौँ भनेर आफ्नो क्यारियर छोडेर यसमा सबै कुरा त्यागेर लागेका हौँ भने चाहिँ हामी के साँच्चै गर्न चाहन्छौँ र यसको साथमा के छ भने ठुलो कुरा एउटा समग्र देश विकासकै लागि एउटा राजनीतिक रोडम्याप छ र त्यो अहिले हामीले भन्दैछौँ र त्यो रोडम्याप कस्तो छ भन्दाखेरि तपाईँले सातवटा राष्ट्रिय पार्टी छ सबैलाई राखेर हेर्नुहोस् र त्यसमा जनमत पार्टी एकदम अलग देखिन्छ सबैले समाजवाद समाजवाद भनेर देशलाई फसाइदिएको छ जनमत पार्टीले एक्लो हिम्मत गरेको छ कि समाजवाद अहिले ल्याउने चरण आइसकेको छैन अहिले समाजवाद ल्याएर विकास हुँदैन अहिले चाहिँ नौलो गणतन्त्र सामाजिक लोकतन्त्र ल्याउँ यहाँ चाहिँ निजी लगानीलाई प्रोत्साहन गरौँ उद्योग धन्दा खोलौँ कर कारखाना खोलौँ त्यसपछि रोजगारी सिर्जना हुन्छ राष्ट्रिय पुँजी निर्माण हुन्छ अनि बल्ल समाजवाद ल्याउने हो त्यस्तो खालको सामाजिक लोकतन्त्रको अवधारणा ल्याएको पार्टी जनमत पार्टीले जुन जुन चाहिँ पुरै पुँजीवाद पनि होइन र पुरै समाजवाद पनि होइन बिचको बाटो जसलाई थर्ड वे भन्छौँ त्यो थर्ड वेबाट मात्रै नेपालको विकास हुनसक्छ भन्ने एउटा राजनीतिक दर्शनका साथ अगाडि बढेको पार्टी जनमत पार्टी हो त्यसका साथ साथै हामीले के भन्छौँ भन्दाखेरि इतिहास जहिले पनि अगाडिको दिशामा जाने हो हामी यसलाई यो व्यवस्था खराब पछाडि फर्केर पछाडि नै राम्रो थियो भन्ने होइन भनेपछि हामी निकास पनि दिँदैछौँ जस्तै अहिले धेरै किन आजित भए जनता भने यो गणतन्त्र त ल्याइसक्यौँ ता पनि आइसक्यो त्यही पनि हाम्रो अवस्था त सुधार भएन जनताको अवस्था परिवर्तन परिवर्तन भएन प्रश्न प्रश्न छ तर मेरो जुन जोगी आए पनि कहाँ नै चिनेको भनेर मान्छेले भन्न थाले नयाँ पार्टीमा नयाँ देखिएन गृहमन्त्री हुनुहुन्छ पार्टीको सभापति उपप्रधाम जी हुन्छ रविला नि उहाँमाथि सरकारी ठगी प्रकरणमा संलग्न भयो भनेर धेरै कुराहरू बाहिर आयो तर तपाईँको पार्टीले अहिलेसम्म पीडितको बारेमा किन बोलेन अब यस्तो छ अब यो कुराहरू अब हामीले छानबिनमा छ भनेर भनेका छौँ अब बोल्न त अहिले भर्खरै मैले बोलेकै हो अब के छ भन्दाखेरि अब यो मोरालिटी भन्ने कुरा व्यक्तिगत हो भनेर हामीलाई लाग्छ है खासमा नैतिकता भन्ने कुरा जबरजस्ती कसैले दबाब दिने होइन तर बोध गर्ने कुरा हो त्यसैले कसैलाई ल नैतिकताको आधारमा राइनामा देऊ भनेर हामी भन्न भने सक्थ्यौँ खासमा एउटा कुरा चाहिँ त्यो चाहिँ उहाँले आफ्नो व्यक्तिगत नैतिकता कसैले उहाँको मात्रमन्त्री रविजी कुरा मात्रै गरेर कसैले पनि त्यो आफैले निजी रूपमा व्यक्तिगत रूपमा बोध गरेर दिने कुरा हो त्यो त्यसमा जबरजस्ती तर सरकारीबाट पैसा लिएको कुरा दुई करोड लिएको त बाहिर आइसक्यो अब त्यो बाहिर आयो त्यसको छानबिन हुँदैछ उहाँ दोषी प पढ्नुभयो भने अदालतले पनि निर्णय दिन्छ त्यही आधारमा नै हामीले फलो गर्ने हो तर एउटा कुरा म लुकाउन चाहन्न मेरो जहिले पनि एउटा शुभकामना चाहिँ उहाँसँग छ थियो राम्रो अपेक्षा उहाँहरू राम्रो गरून् भनेर अपेक्षा मेरो पनि छ किन छ भन्दाखेरि त्यसमा पनि मेरो स्वार्थ छ एक हिसाबले भन्दा हुन्छ किनभने उहाँहरू असफल हुनु भनेको ल मान्छेले के भन्छ नयाँ पार्टीहरू पनि उस्तै निस्क्यो त्यो गाली त मलाई पनि दिएको हो नि खासमा त्यही भएर म चाहन्छु उहाँहरू सफल उस्तै भयो भन् त्यो गाली त आखिर हामीलाई पनि लाग्यो त्यो भएको हुनाले म चाहन्छु उहाँहरू सफल सचि अझ पनि सचिनुहोस् जति सकिन्छ अगाडि राम्ररी बढ्नुहोस् सरकारी पीडितहरूको पक्षमा काङ्ग्रेस उभिएको छ मैले अघि नै सिधा प्रिधा म कसैले नैतिकताको आधारमा राजिनामा दिन दबाब चाहिँ दिन सक्दिनँ दिए राम्रो हुन्थ्यो कि भन्ने मात्रै भन्नु प्रश्न कि उठिसकेँ राजीना राम्रो हुन्छ त्यो व्यक्तिगत रूपमा निर्भर गर्छ को कसले के गर्नु तपाईँ गृहमन्त्री बन्नुभएको भए भाग। तपाईँ के गर्नु थियो त्यतिखेर म भएको भए त म राजिनामा दिन्थेँ अब राष्ट्रिय सत्य पार्टीसँग तपाईँको सहकार्य सहयात्रा गठबन्धन कति सम्भव छ सम्भव छ सम्भव छ किनभने अब यस्तो छ पुरानाहरूभन्दा त पक्कै पनि सम्भावना नयाँहरूसँग एक भएर अगाडि बढ्नु राम्रै हो जस्तो लाग्छ मलाई अब यसमा अब अहिले हामीले यस्तो छ म फेरि पुरानैतिर फर्केँ यो के छ भन्दाखेरि अरूभन्दा पनि यो यसरी नै योसँग मिलेर त्योसँग मिलेर यो गठबन्धन संस्कृतिबाट र अहिलेकै वर्तमान व्यवस्थामा केही परिवर्तन नगरेर धेरै अगाडि बढ्न सकिँदैन त्यही भएर पटक पटक यो जुन प्रश्न आउँछ नि गठबन्धन कोसँग बन्दैछ कोसँग बन्ने तपाईँ कोसँग मिल्ने कुनलाई समर्थन यसले धेरै अर्थ राख्दैन किनभने भनौँ न ल चौरासीमै भयो के हुन्छ फेरि दसवटा सिट बिसवटा सिट यताउता हुन्छ फेरि गठबन्धनको सरकार हुन्छ फेरि यस्तै ढुलुमुलु सरकार बन्छ फेरि प्रदेशहरूमा गुल्लुम गुर्ल्याम गुल्लुम सरकार ढल्छ फेरि दुई महिनापछि फेरि त्यस्तै हुन्छ यो क्रम दोहोरिने हो क्या त्यही भएर हामीले यसलाई निकास दिन निकास कसरी दिने किनभने एकजना व्यक्तिले पाँच वर्ष काम एक गर्ने अवसर पाउनु पऱ्यो मौका पाउनु पऱ्यो देशमा विकास हुनु पऱ्यो म त्यही भन्दैछु त्यही भएर यो गठबन्धनहरू संस्कृतिबाट कोसँग मिल्ने कोसँग जाने भन्दा पनि त्यो प्रश्न एकदम राम्रो र त्यही समाधान अहिले जनमत पार्टीले दिँदैछ यसरी चाहिँ राम्रो हुँदैन अब चाहिँ नौलो गणतन्त्र गणतन्त्रमा पनि सुधारहरू गएर अगाडि बढौँ जस्तै अब के सुधार गरौँ म एक दुईवटा भन्दैछु पहिलो चाहिँ ल व्यवस्थापिकाबाट जाउँ व्यवस्थापिकामा अहिले के छ भन्दाखेरि सांसद संसद चाहिँ तिन चारवटा नेताहरूको बन्धक हो त्यो चाहिँ किनभने हरेक पार्टीले ह्विप जारी गर्छ भने चारवटा शीर्ष नेताले जे ह्विप जारी गर्छ अन्तत त्यहाँबाट त्यही पारित हुने हो त्यही लागु हुने हो भने चाहिँ अरू सांसदको त केही कामै छैन खासमा तिनीहरू त त्यो दुई सय पचहत्तरजनाको केही काम छ त्यहाँ चाहिँ चारजना पाँचजना भए पुग्दो रहेछ आखेरमा र त्यसलाई चाहिँ हुइपबाट मुक्त गर्नुपऱ्यो बन्धनबाट मुक्त गरेर सांसदहरूलाई पहिला रिहाइ गर्नु पऱ्यो त्यहाँ चाहिँ त्यही भएर हुइप नलाग्ने खालको व्यवस्था र एक सदनीय हामी भन्छौँ दुई सतनात्मक चाहिँदैन यो अर्को सदन भनेको चोर चोरबाट कि यताबाट हारेपछि बल्ल चाहिँ त्यहाँबाट मनृत भएर आइदिने उताबाट आइदिने मन्त्री बन्ने त्यस्तो पनि चाहिँदैन एक सचनात्मक व्यवस्था हुइप नलाग्ने खालको व्यवस्था हुनुपऱ्यो ताकि सांसदहरू स्वतन्त्र भएर काम गर्न सकुन् एउटा कुरा छ अर्को कुरा चाहिँ अहिलेको व्यवस्था कि सांसदहरूले मन्त्री बन्ने प्रावधान छ चा। त्यो चाहिँ हुनुभएन सांसदहरू भनेको कानुन ऐन बनाउनका लागि हो उहाँहरूको अधिकार वा कार्यक्षेत्र पनि त्यहीमा सीमित राख्नु पऱ्यो अहिले चाहिँ उहाँहरूले कार्यकारिणीमा व्यवस्थापिकाबाट कार्यकारणीमा तान दिँदाखेरि उहाँहरूमा प्रतिस्पर्धा पनि बढी हुने पार्टीमा टुटफुट हुने मन्त्री बन्नकै लागि प्रतिस्पर्धा हुने र ऐन कानुन निर्माणमा ध्यान नजाने देखिएको हुनाले त्योबाट पनि मुक्त हुने कार्यपालिकामा हामीले सबभन्दा भाइरल भन्दैछौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पऱ्यो यो भएपछि जसरी मेयरहरू प्रत्यक्ष निर्वाचित भएपछि पाँच वर्ष ढुक्कले काम गर्न पाउनुहुन्छ नि त्यसरी नै प्रधानमन्त्रीजीले प्रत्यक्ष निर्वाचित भएपछि पाँच वर्ष ढुक्कले काम गर्न सक्नुहुन्छ त्यसपछि अहिले त कस्तो म पटक पटक भन्दैछु प्रधानमन्त्रीजीको अवस्था कस्तो छ भन्दाखेरि बिहान उठेपछि उहाँ सोच्नुहुन्छ कि आज पनि म प्रधानमन्त्री छु कि छैन भनेर उहाँले चेक गर्नुहुन्छ कुनै एउटा घटक गठबन्धन गट घटकले समर्थन झिक झिकिदिँदै उहाँको प्रधानमन्त्री पद जान्छ त्यस्तो भएबाट मुक्त गर्नको लागि पनि यो आवश्यक छ एउटा कुरा अर्को चाहिँ अन्तर्राष्ट्रिय शक्ति दबावहरूबाट पनि मुक्त गर्नको लागि यो आवश्यक हुनेछ त्यो भएपछि एकदम शक्तिशाली प्रधानमन्त्रीको रूपमा देशमा चाहिँ आफ्नो भिजन जे छ वा आर्थिक नीति जे छ त्यसलाई लहाउन सक्नुहुन्छ र हामी त्यति मात्रै भन्दैनौँ हामी भन्छौँ कि निर्वाचन आयुक्त प्रमुख निर्वाचन आयोगदेखि अख्तियार प्रमुखदेखि लिएर महालेखा परीक्षकदेखि लिएर उहाँहरू पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ अब किन हुनुपर्छ अहिले अख्तियारको प्रमुख चाहिँ सरकारले नै तोक दिने गरेको छ अब त्यो तोक दिएपछि त तो उनीहरूले त सरकारको विरुद्धमा जान सक्दैनन् कहिले ठुला पार्टीका ठुला नेताहरूको फाइल निकाल्नु पनि सक्दैन पनि सक्दैन नेताहरूलाई पक्र अनि अख्तियारले त नेताहरूको संरक्षण सफाइ दिँदै एकदम क्लिन चिट दिँदै उनीहरूले चोख्याउने काम गर्ने संस्थाको रूपमा विकसित भएको छ त्यो भएपछि प्रत्यक्ष निर्वाचित अख्तियारको प्रमुख भएपछि उहाँले कुनै नेतासँग डराउनु पर्दैन प्रधानमन्त्रीमाथि पनि कारवाही गर्न सक्नुहुन्छ उहाँले पनि गल्ती गर्नुभयो भने जसको पनि अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउन सक्नुहुन्छ त्यो व्यवस्था हामी भन्दैछौँ न्यायपालिकामा पनि हामी त्यही भन्दैछु प्रत्यक्ष निर्वाचित सात वा आठवटा जस्टिसहरूको बेन्च होस् त्यस्तो भएपछि अमेरिकाहरूमा त्यस्तै हुन्छ त्यो भएपछि राजनीति मुक्त न्यायालय हुन्छ नभए त अहिले के छ भन्दाखेरि न्यायाधीशहरूको नियुक्ति पनि भन्नलाई चाहिँ भन्छ न्याय परिषद तर राजनीतिक नेताहरूले गरिदिन्छन् त्यो गरेपछि त त्यो वफादारिता त पार्टीप्रति हुने भयो त्यहाँबाट न्यायको सम्पादनको आशा गर्न सकिँदैन र हामीले सबभन्दा ठुलो परिवर्तन भनेको आर्थिक नीतिमा खोज्दैछौँ अहिलेको जस्तो समाजवाद होइन अहिले हामीले के गर्यौँ भन्दाखेरि लहे लहेमा आएर त्यति बेला संविधान बन्ने क्रम थियो कसले पहिला समाजवाद ल्याउने भने क्रेडिट लिनका लागि लहे लहेमा संविधानमा तिन ठाउँमा समाजवाद समाजवाद अब त्यो समाजवाद भनेको बच्चाहरूको खेल होइन यति सजिलो छैन समाजवाद भनेको त्यो निशुल्क शिक्षा र निशुल्क स्वास्थ्य होइन समाजवाद भनेको त्योभन्दा धेरै ठुलो कुरो हो त्यो पनि हो त त्योभन्दा धेरै ठुलो कुरो के हो भन्दाखेरि यसले के भन्छ भन्दाखेरि उत्पादनका साधनहरू जति छन् जति पनि उद्योग कल कारखानाहरू जति छन् उत्पादनका साधनहरू त्यो राज्यको माथा त हुने यानि कि आज जति पनि फ्याक्ट्रीहरू छन् उद्योग धन्दा कल कारखाना छन् त्यो सबै राज्यको स्वामित्वमा स्टेट अन्ड हुनु पर्यो भनेर भनेको आर्थिक नीति समाजवाद हो त्यो भनिदिएपछि त तपाईँसँग एक अरब रुपियाँ भए पनि तपाईँ त नेपालमा लगाउनुहुन्न किनभने राज्यले स्वामित्व भोलि लिइदिने हो अधिग्रहण गरिदिने हो विदेशी लगानी पनि यहाँ आउँदैन किन भोलि राज्यले लिइदिन्छ भन्छ तपाईँको निर्वाचित प्रधानमन्त्री सिस्टम नेपालमा चाहिन्छ बडो खुसी लाग्दैछ त्यसमा सहमति होला सबै दलहरू मलाई त्यही एक ठाउँमा आउन सक्छ मलाई त्यही लाग्छ यसमा चाहिँ बाहिर सार्वजनिक रूपमा उठाउनको लागि सबैले उठायो विषय तर लागु कोही गर्न चाहँदैनन् मैले त मलाई त बडो आश्चर्य लाग्यो राप्रपाले आफ्नो चालिस बुझे मागमा पनि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ पनि राखेको छ कमसेकम एउटा कमन कुरा त त्यहाँ हामीले त्यहाँ पनि देखेका छौँ तर यो कुरा किन लागू गर्न चाहँदैनन् भन्दै त्यो चारजना नेताहरू त अहिले बोलवाला छ नि उनीहरूले जे भने पनि घुमिफिरी म्युजिकल चेयर जस्तो आफू नै प्रधानमन्त्री बन्ने यहाँसम्म कि दस सिट ल्याए पनि बाह्र सिट ल्याए पनि चौध सिट ल्याए पनि आफै प्रधानमन्त्री बन्न सक्ने निर्णय त अहिले चारजना बसेर गर्न सक्छन् अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आइसक्यो त्यो त बोलबोला उहाँहरूको चल्दैन उहाँहरूको सिन्डिकेट भत्किन्छ त्यो कारणले गर्दाखेरि उहाँहरू कहिले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर चाहँदैनन् तर जनता चाहिँ यो विषयमा सजग हुनुपर्छ र म अहिले पनि फेरि भन्न चाहन्छु यदि यदि तपाईँहरूलाई सडकमा ओर्लिनु छ भने यसको लागि ओर्लिनुहोस् कि प्रत्यक्ष निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्दछ त्यो माग लिएर सडकमा निस्कनुहोस् म भन्छु सिके रामजी अब तपाईँले मधेसका दलहरूलाई पनि एकीकृत एक गर्ने सहकार्य गर्ने गठबन्धन बनाउने भनेर भन्नुभएको थियो त्यो सम्भव भएन तपाईँ मिल्न सक्नु भएन र रेशम चौधरीसँग तपाईँको संवाद भएको थियो नारी उन्द्री पार्टीसँग पनि सहकार्य किन भएन गठबन्धन किन बनेन हामी सबैसँग सकारात्मकै छौँ हामी त एकदम उधार छौँ कि हृदयको एकदम उधारमा तर कसैलाई मिलाउन सक्नु भने त म भन्छु हेर्नुहोस् न मैले त अब लोकसपावालाहरू आएँ सम्झौता गर्नुहोस् भन्नुभयो ल के आ आ ले के ले लेख्नु भएको छ ल्याउनुहोस् मैले साइन गरिदिन्छु भने एक बुधीमा मैले साइन गरिदिएँ नागरिक उन्मुक्तिवालाहरू आए हस्ताक्षर गर्नुपऱ्यो रेशमजीलाई रिहाइ गर्नु छ ल तपाईँहरूले नि लेखेर ल्याउनुहोस् न के मैले उहाँहरूले लेख्नुभयो मैले र बाहेक केही सच्याएन हस्ताक्षर गरिदिएँ अब यो किन टिकेन भन्दै र उहाँहरूले सोद्धा राम्रो हुन्छ किनभने म एउटा उदाहरण दिन्छु उपराष्ट्रपतिको निर्वाचन भयो उहाँहरू र नागरिक उन्मुक्ति चाहिँ त्यसमा समर्थक र प्रस्तावक भन्नु मैले दबाब पनि दिएको होइन उहाँहरू समर्थक र प्रस्तावक बन्नुभयो भोट हाल्ने बेलामा हाल्नु भएन अनि यस्तो संस्कृतिले तपाईँको त अगाडि बढ्न सकिँदैन यस्तो धोकाले त त्यो बुझ्नु आवश्यक छ हामी चाहिँ इमान्दारी त गठबन्धन गरेपछि वा सहकार्य गरेपछि इमान्दारिताका साथ लाग्ने हो न त भन्दा हुन्थ्यो नि हामी दिन सक्दैनौँ भन्दा हामीले के जोरदरबस्ती जो गरेका थिएनौँ तर यो त एकदम सरासर भन्ने एकातिर हस्ताक्षर गर्नेहरूकोतिर अनि धोका दिने प्रवृत्तिले धेरै अगाडि अब यो एक दुईवटा लाभ चाहिँ लिन सकेला मबाट त धेरै अगाडि जान्छ तर हाम्रो देशमा भष्टारको काण्डको कुरा गर्न चाहन्छु किनभने तपाईँ मधेसमा जनताहरूलाई डेलिभरी दिनुपर्छ विकास हुनुपर्छ भष्टार अन्त्य हुनुपर्छ भनेर राजनीति सुरु गर्नुभयो तपाईँको अभियन्ताबाट सुरु भयो तर आज देशमा भष्सार विकराल अवस्थामा छ डलाग्दो अवस्थामा छ चा। भ्रष्टारका काण्डहरूलाई चाहिँ नि कसैले पनि पर्दाफास गर्न सकेन फाइल खोल्छन् आफ्ना मान्छेहरूलाई बचाउन सबै लाग्छ र अहिलेको गृहमन्त्री आइसकेपछि मान्छेले आशा गरेका थिए उहाँले चाहिँ केही मान्छेहरूलाई कारवाही गर्नुहुन्छ कि धुन्नुहुन्छ कि फाइलहरू खोल्नुहुन्छ कि तर उहाँले पनि त्यो हिम्मत गर्नु भएन केही गरेर देखाउनु भएन किन यस्तो हुन्छ पावरमा पुगेपछि मान्छे किन कमजोर हुन्छन् किन निय हुन्छन् अब एउटा कुरा यसमा त पक्कै पनि मलाई के लाग्छ भन्दाखेरि अलिकति मैले भने नि आफूभित्र कमजोरी भयो भने त्यो मान्छे पक्कै पनि कमजोर भइदिन्छ र त्यो भएर अलिकति मलाई भन्न सायद बाध्य छु योभन्दा अगाडिको गृहमन्त्रीज्यूले पक्कै पनि यो तुलनात्मक रूपमा हेर्दा त राम्रो काम गर्नुभएको थियो नि त्यसको कारण चाहिँ उहाँको चाहिँ मोरल स्ट्रेन्थ अलिकति हाई छ उहाँ चाहिँ अलिकति स्पिरिचुअल मान्छे पनि हुनुहुन्छ त्यो कारणले गर्दाखेरि उहाँले पटक पटक चाहिँ राम्रो फाइलहरू निकाल्दै होइन काम कारबाही अगाडि बढाउनु भएकै थियो जस्तो लाग्छ अहिलेको तुलनात्मक रूपमा हेर्दाखेरि अब अहिलेको गृहमन्त्रीज्यूमा के भयो भन्दा आफैमा धेरै कमजोरीहरू निस्के उहाँले त्यही ढाकछोप गर्नलाई गाह्रो गाह्रो भइरहेको छ त्यो ढाकछोप गर्दाखेरि अरूसँग पनि नेगोसिएट गर्नु पऱ्यो झुक्नु पऱ्यो आफूले छोड्दाखेरि अरूले पनि छोड्नु पऱ्यो त्यस्तो खालको कुरा हुनु आउँछ र फेरि एउटा मात्रै काण्ड भएन पासपोर्ट कान्डदेखि लिएर नागरिकता कानदेखि लिएर अडियो प्रकरणदेखि लिएर सहकारी प्रकरणदेखि लिएर अरू पनि धेरै प्रकरणहरू आएछन् त्यति धेरै भएपछि उहाँले अरूलाई पनि त्यति धेरै छुट दिन सक्नु पऱ्यो त्यो भएको हुनाले चाहिँ यहाँबाट अलिकति भ्रष्टाचारको केसमा चाहिँ यहाँबाट धेरै के हुन सक्दैन अहिले सहकारीमा त झन् कस्तो के आइदिएको भन्ने हुन्छ भन्दाखेरि त्यो सहकारी काण्डमा अरू पार्टीका पनि धेरै नेताहरू मुसिएका छन् हेर्नुहोस् धेरै कार्यकर्ताहरू मुसिएका छन् त्यो हुँदैन लहरो तान्दाखेरि पो झर्ने कुरा त्यहाँ भइरहेको थियो त्यही भएर यहाँ त अब कसलाई छोड्ने कसलाई समात्ने देशै पुरा होइन यस्तो हेर्दा त बहुत गाह्रो देख्छु म बहुत गाह्रो देख्छु त्यही भएर यसको निकास चाहिँ अब सडकबाट बाहेक अरू कतै देख्दिनँ म त्यही भएर हामीले नौलो गणतन्त्र सामाजिक लोकतन्त्रको आन्दोलनकै सुरुवात गरेका छौँ यो जेठ पन्ध्रबाट त्यसको उद्घोष हुँदैछ गणतन्त्र दिवसकै दिनमा उद्घोष हुँदैछ त्यहाँबाट त्यसमा हामीले एउटा आठ बुद्धि मागमा राखेका छौँ ट्राइब्युनल गठन गर्ने किनभने यो वर्तमान संरचनाबाट कसैले कारवाही हुँदैन हेर्नुहोस् कसैलाई हुँदैन किनभने कि जो कारवाही गर्न जान्छ त्यसैमाथि या त्यसैले फसाइन्छ या त नेगोसिएट हुन्छ त्यहाँ त्यो भएर जनताले आफैले त्यो ट्राइब्युनल गठन गर्ने आन्दोलनकारीले ट्राइब्युनल गठन गर्ने जसको चाहिँ म्यान्डेटै के हुन्छ भन्दाखेरि योभन्दा अगाडि जति पनि भ्रष्टाचारका काण्डहरू जो सुकैबाट भएको होस् त्यसलाई छानबिन गरेर कारवाहीको दायरामा ल्याउने र त्यसलाई चाहिँ कसैले पनि प्रभावित गर्न सक्दैनन् त्यस्तो खालको ट्राइब्युनलले अधिकार दिएर जुन फान्सेली क्रान्तिहरू भए पश्चात हुनु भएको थियो त्यस्तो खालको ट्राइब्युनल गठन गरेर कमसेकमलाई सजाय नै नगरे तापनि कमसेकम एकचोटिलाई र सबै माफी दिए तापनि सबै सम्पत्ति जफत गर्ने र राजनीति गर्न नपर्ने गरी प्रतिबन्ध कमसेकम जेलैमा नहाले पनि यतिसम्म गरेर अगाडि बढ्नुपर्ने र त्यस पछाडि चाहिँ कसैले भ्रष्टारको भने झरम कारवाही गर्ने खालको होइन भ्रष्टारीहरूलाई छ नि हामीले फाँसी दिनुपर्छ भन्ने बस पनि सुरु भएको छ सोसाइटी हो क्या देशमा अब अति हो क्या भ्रष्टारीलाई कारवाही भएन अख्तियारले पनि कारवाही गर्न सकेन बरु त्यो किसिमको चाहिँ संविधान संशोधन गरेर हामीले छ नि निर्णय गर्ने हो कि यस्तो छ ऋषिजी यो कस्तो देश पऱ्यो भने यहाँ चाहिँ भ्रष्टाचारलाई सामाजिक रूपमा एक्सेप्टेन्स भएको छ त्यो भएर गाह्रो भएको किनभने मान्छेले कस्तो छ भन्दाखेरि समाजमा जसले जति भ्रष्टाचार गरेको छ नि ऊ उति शक्तिशाली रूपमा देखिएको छ त्यो शक्तिको रूपमा देखिएको छ त्यसलाई चाहिँ सामाजिक बहिष्करण पनि भन्दैन अब भ्रष्टाचार गर्नु एकदम गर्व गरेर गर हिँडिआएको छ पूजा गरेको छ शालिग बनाइएको छ त्यो समाजमा तपाईँहरूले गाह्रो छ त्यो भएर अहिले के फाँसीको सजाय त गरिदिनु ल तर को बच्ला त फेरि यहाँ त सानोभन्दा सानो भ्रष्टाचारदेखि ठुलादेखि ठुला छन् भने चाहिँ यो जनसङ्ख्याको कति प्रतिशत मान्छे भ्रष्ट छैन भनेर खुट्ट्याउने गाह्रो छ एउटा व्यवहारिक कारण त्यो छ त्यही भएर हामीले भन्दैछु कि पहिला एकचोटि ट्राइब्युनल गठन गरौँ त्यसमा चाहिँ जति भ्रष्टाचार धेरैको भनाइ छ पनि बनाइन्छ मृत्युदण्ड दिने हो कि एकचोटि निराकरण गरौँ सम्पत्ति राष्ट्रिय सम्पत्ति बनाऊ जम्मा गरौँ राज राजनीति नगर्ने गरी प्रतिबन्ध लगाऊ र त्यसपछि यदि कसैले भ्रष्टाचार गर्यो भने त्यसपछि चाहिँ एकदम कडाभन्दा कडा कारवाही होस् चाहे त्यो जुनसुकै हदको हुनसक्छ त्यस्तो खालको कारबाही कानुन ल्याउनु पऱ्यो र अरू केही सञ्जालहरू पनि बनाउनु पऱ्यो जस्तै यो डिजिटल इकोनोमी पुरा पुरा डिजिटाइज गरिदिने ताकि हरेक ट्रेलहरू भन्ने अहिले नै मैले भने नि तपाईँको यो पासपोर्टवाला कारण दुइटै एम्बेसीमा मैले देखेँ साउदी अरबको एम्बेसीमा पनि देखेँ जापानको एम्बेसीमा त्यो पासपोर्ट एउटा रिन्युवल गर्न एम्बेसी नै किन धाउनु पऱ्यो ताकि त्यहाँ चाहिँ के हुन्छ हुँदैन टेबलको मुनिबाट पन्ध्र सय रुपियाँ दिनुभयो पन्ध्र होइन दुई हजार पाँच हजार दिनुभयो भने तुरुन्तै बनाइदिन्छ दिनुभयो भने त्यो चाहिँ यो कागज पुगेन भोलि आउनुहोस् आज लाइन छैन आज स्लोट छैन तपाईँको खाली भएन भनेर फर्काइदिन्छ क्या त्यो चाहिँ घरमै बसेर पनि त रिन्यू गर्न सकिन्छ सबै डाटा तपाईँले राज्यले दिएकै छ र त्यस्तो खालको डिजिटल इकोनोमी बनाइदिएपछि जसको चाहिँ ट्रेल एउटा एउटा ट्रान्जेक्सनको ट्रेल त्यहाँ बसिराख्ने बनाइदिएपछि भ्रष्टाचार स्वाभाविक रूपमा कम हुँदै जान्छ त्यस्तो त्यस्तो खालको प्रणालीहरू पनि हामीले बिस्तारै अप्नाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ अब नयाँ उनीहरू आए स्वतन्त्र व्यक्तिहरू पनि आए होइन बालिन शाह आउनुभयो उहाँको चाहिँ सम्भावना राजनीतिमा कति देखाउँछ तपाईँ बालनजीको सम्भावना राम्रो छ उहाँले अब केही कुराहरू चाहिँ बिस्तारै सिक्दै जानुपर्छ आफ्नो दायरा चाहिँ वृहत गर्दै अब म त भन्छु उहाँलाई एक हिसाबले ठुलो लाभ प्राप्त भएको छ जुन जनताले जुन रुचाइदिएको छ नि त्यो सानोतिनो कुरा होइन जनताको जुन गुडविल छ चाहे चा, त्यो रविजीप्रति होस् वा बालनजीप्रति होस् त्यो धेरै ठुलो कुरा हो कि जनताले यति भरोसा मानिदिएका छन् भनौँ न रविजीमाथि यस्तो प्रमाणै प्रमाणैसहित सबै कुरा आइसक्दा पनि जनताले पनि के भन्छ होइन उहाँले त फसाएको पो हो यो खालको भरोसा जनताले गरिदिएको भने यो त एकदम वरदानै हो कि एक हिसाबले त्यही कुरा बालनजीमा पनि लाग्यो बालनजीलाई धेरैले देखेका छैनन् धेरैले उनको बोली पनि सुनेका छैनन् त्यही पनि यस्तो खालको एउटा आशा ऊप्रति छ कि उहाँप्रति छ कि त्यही भएर उहाँलाई त्यो लाभ ठुलो लाभ प्राप्त भएको उहाँहरूले त्यसलाई चाहिँ सदुपयोग गर्न सक्नु पर्दछ आफ्नो दायरा राज्य सत्ता चाहिँ बालिन शाहसँग डराएको हो त हेर्नुहोस् कजुलो कम... समय कमजोर भयो भने किनभने राज्य सत्ताहरूले राज्य सत्ताहरूले राज्य सत्ता चलाउने मान्छेहरू कमजोर भएको कमजोर किन भएको भन्दाखेरि ऊ भित्र कमजोरीहरू देखेँ त्यो भएको हुनाले चाहिँ जोसुकैसँग पनि डराउनुै पर्ने अवस्था आउँछ जस्तै भनौँ न एउटा नै अब एकदम निष्पक्ष म म म मन ल बालेन शाह जस्तै मान्छे यदि अख्तियार प्रमुखको निर्वाचित प्रत्यक्ष निर्वाचित अख्तियार प्रमुख भएर आइदिने हो भने के हुन्छ एउटा हाकाहाकी गर्ने मान्छे प्रत्यक्ष निर्वाचित अख्तियार प्रमुख भएर आइदियो भने त अहिले त सबै डराउनु पर्ने हुन्छ नेताहरू किनभने उसले हटाउन सक्दैन प्रत्यक्ष निर्वाचित भएपछि हटाउन पाउँदैनन् उसले जसको पनि फाइल निकालेर कारवाही गर्न सक्ने भए र त्यस्तो हुन्छ कि कमजोरी आफूभित्र भयो भने एउटा सानो पदबाट पनि डराउनु पर्ने हुन्छ त्यो अवस्था सिर्ना चाहिँ भएको हो र म त भन्छु अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीबाट त्यही भएर उहाँहरू हुन्छ कि अर्को प्रधानमन्त्री भयो प्रत्यक्ष निर्वाचित भएर उहाँले त अब हामीले हटाउन सक्दैनौँ गठबन्धनमा हेरफेर गरेर अहिले त के हुन्छ जस्तो सुकै पक्ष विपक्ष गठबन्धन बने तापनि कुनै भ्रष्टाचारको काण्ड होस् वा कुनै सबै फस्ने काण्ड हुने बित्तिकै सबैजना चारै नेता एकै ठाउँमा बस्दिन्छ नि त्यस त्यति बेला कहाँ गठबन्धन र प्रतिपक्ष हुन्छ हुँदैन हेर्नुहोस् त्यो भएको जहाँ भ्रष्टाचार तपाईँले छ नि बाललाई गिरफ्तार गर्ने सरकारको तयारी थियो कारवाही गर्नको लागि सरकार लागेको थियो भनेर भन्नुभयो नि त्यो कुनै सेक्रेट होइन त्यसलाई सेक्रेटको रूपमा बाहिर निकै चर्चा नि त वास्तविकता के हो त्यो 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 अलिक गोप्य रूपमा भयो कि भनेर धेरैले अलिक बढी नै चासो लिए त्यो धेरै गोप्य होइन त्यो बैठकमा कमसेकम मलाई लाग्छ तिस चालिसजना हामी थियौँ तिसजना जति चालिसजना तिसजना जति थियौँ त्यहाँ चर्चा भएको हो त्यहाँ चर्चा अनि त्यो चर्चा कसरी हो बालको बारेमा कसरी चर्चा त्यो बैठकै त्यही प्रयोजनको लागि राखिएको थियो हेर्नुहोस् त्यसमा चाहिँ अब प्रधानमन्त्रीले मलाई सोध्नुभयो पहिला मलाई नै सोध्नुभयो कि मैले बालनजीलाई नयाँ भएको उनीहरूले समर्थन गर्नेछु भन्ने सायद आशङ्का लगाएर मलाई सोध्नुभयो मैले भने पक्रो चाहिँ कि कुनै हालतमा गर्नु हुँदैन लोकतन्त्र लोकतन्त्रमा बोल्न पाइन्छ भनेर मैले भनेँ र मैले खासमा उहाँलाई भने पनि कि उहाँको चाहिँ फेसबुक स्ट्याटस हेर्नुहोस् सामाजिक सञ्जालमा सवा लाख जति लाइक्स र कमेन्ट कति कति आएको छन् त्यसमा चाहिँ नाइन्टी फाइभ पर्सेन्ट चाहिँ तपाईँकै अगेन्स्टमा छ भनेर उहाँले चाहिँ पक्राउ गर्नु हुँदैन पक्राउ गर्नुभयो भने यहाँ सिंहदरबार घेर्न आयो भने के गर्नुहुन्छ किन उहाँका समर्थक कुनै काठमाडौँ बाहिर होइन काठमाडौँभित्र हो युवाहरू हो खास गरी त्यो युवाहरू गोली खान तयार भएर पाँच हजार मात्र धेरै पनि होइन पाँच हजार मात्रै युवाहरू गोली खान तयार भएर सिंहदरबार घेर्न आयो भने के गर्नुहुन्छ त्यो मैले प्रधानमन्त्रीजीलाई भने पछि काठमाडौँ भक्तपुरको सिडिओजीले पनि त्यसलाई समर्थन गर्नुभयो हाम्रो काङ्ग्रेसको सभापतिजीले त्यसलाई समर्थन गर्नुभयो उहाँले पनि अडान लिनुभयो र पक्राउ चाहिँ गरियो प्रधानमन्त्रीको चाहिँ चाहना थियो बालनशाला पक्रने गिरफ्तार गर्ने प्रचण्डको एकदम थियो एकदम थियो त्यो चाहिँ एकदम अराजकता भयो कि भनेर यस्तोमा चाहिँ प्रहरीको मनोबल रहँदैन प्रहरीले कसरी काम गर्ने भनेर रा, राज्यकै संरचना असफल हुने भयो नि यस्तोमा भनेर उहाँले चिन्ता जाहेर गरेर यो होइन प्रधानमन्त्रीले प्रस्ताव गर्नु पर्छन् र तपाईँहरूले मान्नु भएन शेरवाईदोबा तपाईँ यही असहमति व्यक्त गर्नु हामीले असहमति जाहेर गऱ्यौँ पछि त्यसमा चाहिँ अरूहरूले पनि असहमति जाहेर गर्दै गए त्यसपछि चाहिँ यो कुरा रोकियो त्यसमा प्रधानमन्त्री एक्लै नभयो प्रधानमन्त्रीको प्रस्ताव पारित हुन सकेन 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 होइन प्रधानमन्त्रीको चाहना चाहिँ बालनशाला गिरफ्तार गर्ने कारण के रहेछ भित्री रूपमा अब यस्तो छ यस्तो त्यतिखेर उहाँले खुलासा गर्नु होला नि त छ के छ भने उहाँहरू चाहिँ माओवादी ब्याकग्राउन्डबाट आउनुभएको माओवादीहरू कस्तो हुन्छ भन्दाखेरि अलिकति एकाङ्की सोचको हुन्छ कि अब धेरै लोकतान्त्रिक चरित्र हुँदैन उनीहरू होइन आक्रमण गर त गर भन्छ ठोक त ठोक भनेर किसिमको हुन्छ कि त्यो अलिकति इगोमा लिइदिएको हो खासमा सबै नेताहरू चोर हुन् सिङ्गार आगो लगाइदिन्छु भन्नुहुन्थ्यो नि अब के हामी उहाँले पुरानो के हामी चोरै हो त भनेर भन्नुभएको थियो कि आफ्नो मुखले भन्नुभएको थियो प्रधानमन्त्रीजीले त्यो अलिकति इगोको पनि कुरा हो होइन हामी यत्रो शक्तिशाली भए हुँदा पनि एउटा सानो मेयरले चाहिँ हामीले चुनौती दिने भन्ने खालको पनि लागेको होला जस्तो लाग्छ मलाई त्यो भएर पनि अलिकति र अर्को कारण चाहिँ यस्तो बेलामा चाहिँ प्रहरीले पनि के भने यस्तो बेलामा हामीले कसरी काम गर्ने त मनोबल प्रहरीकै मनोबलको कुरा आयो त्यो भएर पनि कारवाही गर्नुपर्छ भनेर लागेको होला जस्तो यदि बालन शालाई गिरफ्तार गरेको भए के हुन्थ्यो त्यतिखेर तपाईँलाई के लाग्छ प्रधानमन्त्री चाहिँ त्यो कदम चालेको भए मलाई धेरै होला जस्तो लाग्दैन मैले हुन त धेरै होला जस्तो भनेर उहाँले भने किन भन्दाखेरि यही कमजोरी छ कि बालनजीको अलिकति बालनजी आफू व्यक्तिगत रूपमा त धेरै लोकप्रिय हुनुभयो होइन तर उहाँको स्ट्रक्चर्ड सङ्गठन छैन कि खासमा समर्थक छ समर्थक हुनु छुट्टै कुरा हो तर संरचनागत रूपमा चाहिँ सङ्गठन हुनु फरक कुरा हो उहाँको चाहिँ संरचना छैन कि कुनै भनौँ न वार्डमा कमिटी टोलमा कमिटी त्यसको प्रशिक्षण प्रशिक्षित कार्यकर्ता त्यस्तो केही छैन उहाँको चाहिँ त्यो नभएपछि तपाईँले आन्दोलन गर्दा पनि तपाईँले एक दिन दुई दिन मान्छे निकाल्न सक्नुहुन्छ तर छ महिना त गर्न सक्नुहुन्न तिन महिना गर्न सक्नुहुन्न त्यो नगरेपछि तपाईँले थुन्दियो बालनलाई नै थुन्दिएपछि उसका समर्थकहरू एक दिन निस्किन्थ्यो दुई दिन निस्किन्थ्यो अस्रु ग्यास फालिन्थ्यो शान्त हुन्थ्यो कि छ सात दिनमा शान्त हुन्थ्यो बढी बढी भए नभए त एक दिनमै शान्त हुन्छ अहिले त एक दिन निकाल्छ अर्को दिन हुँदैन मान्छे त्यहाँ चाहिँ सङ्गठन नहोस् सङ्गठन भएपछि तपाईँको छ महिना पनि आन्दोलन चल्छ पार्टीहरूको आन्दोलनहरू त मधेसी केन्द्रीय दलहरूकै आन्दोलन छ छ महिना वर्षभरि चल्यो नि त त्यो सङ्गठनको कारणले चल्छ कि त्यो भएर बालनजीको कमजोरी त्यहाँ आउँछ त्यही भएर सङ्गठित कुरा छैन त्यहाँ संरचनागत सङ्गठन नभएको हुनाले त्यो कमजोरी हो खास त्यस भए अब ठ्याक्कै मलाई के बताउँछ यो गठबन्धनलाई ढाल्न भत्काउन भित्रभित्र भित्र तपाईँहरू पनि लाग्नु भएको छ हामी लागेका छैनौँ हामी प्रचण्डलाई ढाल हामी हामी लागेका छैनौँ तपाईँलाई गलत जानकारी छ चा। हामी चाहिँ छ तपाईँहरूको संवाद जारी छैन होइन म बसेको पनि छैन काङ्ग्रेससँग मेरो के छ चाहना भन्दाखेरि मैले त काङ्ग्रेससँग जुन जुन दिन बैठक थियो नि मैले उहाँले फर्स्टमै प्रस्ताव गरेँ तपाईँहरूलाई हामी साना दलहरूलाई धेरै दुःख नदिनुहोस् तपाईँहरू यदि सरकार बनाउन चाहनुहुन्छ तपाईँ र एमाले मिल्नुहोस् राम्ररी चार वर्ष अझ छ चार वर्ष राम्ररी चलाउनुहोस् जनता पनि कमसेकम व्यवस्थाप्रति यति साह्रो निराश हुँदैनन् तपाईँहरू दुवैजना मिलेर चलाउनुहोस् यो साना साना दलहरूलाई लिएर कहिले यता उफ्रिया छ कहिले उता उफ्रिया छ यसले राम्रो सन्देश दिएको छैन हामी प्रतिपक्षमा पर बस्न तयार छौँ भनेर मैले पहिलो बैठक भेट्दा काङ्ग्रेसका साथीहरूलाई सोध्नु मैले भनेको यही सुझाव थियो त्यही भएर हाम्रो चाहना चाहिँ अहिले स्थायित्व आओस् चार वर्ष चाहिँ चलोस् नभए अहिले नै व्यवस्थामा अलिकति हेरफेर गरौँ यदि चाहनुहुन्छ एमाले चा। काङ्ग्रेस मिलेर सरकार पर्छ भने पर तपाईँको आज पनि प्रस्ताव हो ठ्याक्कै मेरो अहिले यदि अहिले पनि वर्तमान अवस्थामा सिस्टममा मिलेर सरकार पर्छ भन्ने प्रस्तावमा हुनुहुन्छ मेरो प्रस्ताव पहिलो प्रस्ताव त हो कि नौलो गणतन्त्र सामाजिक लोकतन्त्र ल्याऊ त्यो सक्नुहुन्छ आएन भने तपाईँहरू चाहिँ काङ्ग्रेस र एमाले बनाएर तपाईँहरू चलाउनुहोस् भनेर मेरो दोस्रो सुझाव छ हो त्यसो भए अब नेपाल भारत सम्बन्धमा केही सुधारको सम्भावना देख्नुभयो नयाँ गठबन्धन बनिसकेपछि केपी शर्मा के होली र प्रचण्ड गठबन्धन सरकारमा छ अहिले नेपाल भारत सम्बन्धमा अब यहाँ सोच्ने फुर्सद भी धेरैले छ जस्तो लाग्दैन मलाई अब त्यसमा धेरै धेरै त्यो फोकसको कुरा रहेछ जस्तो लाग्छ मलाई होइन भारतमा लोकसभाको निर्वाचन हुँदैछ अब बिजेपीको अवस्था कस्तो देख्नुहुन्छ फेरि पनि नरेन्द्र मोदी प्रधानमन्त्री बन्ने सम्भावना कत्तिको छ त्यो मैले भारतको राजनीतिमा भन्ने कुरै होइन मैले के भन्नु त्यहाँको जनताले निर्धारण गर्ने हो को हुने भनेर अब यसो हेर्दा त लोकप्रिय देखिनुहुन्छ सोद्धाखेरि भन्नुहुन्छ भने तर त्यहाँको जनताहरूले के चाहन्छन् त्यो अनुसार न तर भारतको भनाइ के छ बिहारै नेपाल र नेपालीको हितमा हुन सक्छ सक्दैन भन्ने बारेमा उनीहरूको विचार दृष्टिकोण आइराखेको छ तपाईँ के भन्नुहुन्छ यस्तो छ पछिल्लो गठबन्धन जुन नयाँ गठबन्धन एउटा बन्यो त्यसको प्रमुख कारण बिआरआई थियो भनेर मैले योभन्दा अगाडि पनि सङ्केत दिएको थिएँ त्यसको मुख्य विवाद भनेकै जहाँसम्म लाग्छ ऋणको रूपमा लिने कि अनुदानको रूपमा लिने भन्ने कुरा थियो आन्तरिक कारण चाहिँ र पक्कै पनि ऋणको रूपमा लिनु चाहिँ पक्कै पनि देशको लागि घातक छ त्यो हामीले एकदमै एक दुई तिन हामी त्यो लोनको ट्र्यापमा फस्न चाहँदैनौँ हामीले अहिले नै लोनको ट्र्यापमा झन्डै झन्डै फँसिसकेका छौँ लुम्बिनी विमानस्थल हेर्नुहोस् पोखरा विमानस्थल हेर्नुहोस् र भर्खर मात्रै छ सात महिनामै दुई तिन खरब ऋण हाम्रो थपिएको छ हेर्नुहोस् त्यो लोन हामीले तिर्नै नसक्ने अवस्थामा पुगिसकेका छौँ यस्तो महँगो ऋण फेरि त्यस्तो खालको भएको हुनाले हामी चाहिँ लोनको ट्र्यापमा पर्नु हुँदैन अनुदानको रूपमा दियो भने विकासको लागि त्यो पनि म त भन्छु जेनरली यो कुराहरू लिँदाखेरि बास्केट फन्डमा लिनुपर्छ यो भन्यो भने कि यो विमानस्थल यसको ऋणबाट बनिएको हो यो चाहिँ यसको ऋण त्यो होइन बास्केट फन्डमा हाल्नुहोस् जसको पनि भारतले दिएको होस् चिनले दिएको होस् अमेरिकाले दियोस् कुनै युरोपियन कन्ट्रीले सब बास्केट फन्डमा होस् अर्थ मन्त्रालयबाट अनि हाम्रो चाहिँ रेड बजेटमै त्यो रेड बुकबाटै विनियोजन होस् न त्यस्तो खालको हुनुपर्छ यो होइन कि यो यो विमानस्थल फलानुको लगानी बन्यो यो चाहिँ त्यस फलानुको लगानीमा त्यस्तो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई त्यस भए ऋणको रूपमा बिआरआई लिनै हुँदैन भने तपाईँको तर्क मेरो तर्क छ किनभने हामीले अरू ठाउँमा पनि यसको इम्प्याक्ट हेरेका छौँ अब पछि चाहिँ त्यो अधिग्रहणै गर्ने खालको धेरै ठाउँमा देखिएको छ तर पराष्ट्र मन्त्री उप प्रधानमन्त्री नारायण श्रेष्ठको भनाइ छ बिआरआई ऋणकै रूपमा लिने हो हामी कारण गर्छौँ त्यो सम्भव छ आजको आवश्यकता हो यस्तो छ उहाँहरूको भनाइ त्यही छ प्रधानमन्त्री प्रचण्डको भनाइ त्यही छ पछिल्लो समय कम्युनिस्ट पार्टी भएपछि स्वाभाविक रूपमा उहाँहरूले के हुन्छ भने आफ्नो लोयालिटी साबित गर्नुपर्ने हुन्छ लोयालिटी साबित गर्नकै लागि पनि घाटामा पनि ऋण लिन चाहनुहुन्छ जस्तै अहिले निजीगढ विमानस्थलको लागि भइराखेको छ आवश्यकता छ कि छैन हाम्रो देशले धान्न सक्छ कि सक्दैन होइन त्यतातिर कसैको ध्यान छ तर लोयालिटी आफ्नो लोयालिटी साबित हुन होइन तपाईँको ऋण हामीले लिदिएका छौँ है हामी तपाईँप्रति वफादार छौँ है हामी कम्युनिस्टै हौँ है भनेर देखाउनको लागि पनि ऋण लिइदिएको अवस्था छ एउटा कुरा अर्को कुरा यो ऋण लिन किन मान्छे तम्सिन्छन् भन्दाखेरि तपाईँले गाउँघरमै हेर्नु होला त गाउँघरकै ब्याङ्कबाटै कसैले पाँच लाखको ऋण दिलाइदिन्छ भने त्यसमा चाहिँ पचास हजार रुपियाँ त उनीहरूले बिचौलियाले खाइदिन्छन् त्यो अर्को पाटो ऋण चाहिँ रूपमा दिलाइदिएपछि अर्को पाटो त्यहाँ त्यस कमिसनको हुन्छ त्यो भएर पनि यहाँ चाहिँ धेरै किसिमको चलखेल हुन्छ त्यतातिर ने नेपाल चाहिँ फस्नु हुँदैन भनेर हामीलाई लाग्दछ होइन पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट भन्यो तर कार्यान्वयन भएन सुचारू हुन सकेन त्यहाँ समस्या छ अब चिनले चाहिँ स्पष्ट रूपमा भनेको छ है चिनियाँ विदेश मन्त्री त्यहाँको राष्ट्रपतिले पनि बिहाएर है ऋणकै रूपमा पनि हामी नेपाललाई दिन सक्छौँ मैले भने नि अघि ऋणको रूपमा लिनु हुँदैन अनुदानको रूपमा दिन हामीलाई स्वागत छ सबैको स्वागत छ फेरि एउटा मात्र सबैको स्वागत छ लगानी सम्मेलनको हामी पूर्व सन्दर्भ लगानी सम्मेलन सफल होला त बास्केट फन्डको रूपमा सबैले दियोस् यो लगानी सम्मेलन बडो दोधारे कुरा छ देशको लागि भनौँ भने राम्रो कुरा हुनुपर्ने हो तर देशको नीति त्यो अनुरूप छैन देश मैले अघि भने समाजवाद भन्ने कुरा यो बच्चाको खेल होइन हो हो यो सानो शब्द होइन समाजवाद भनेको कुरा के हो भन्दाखेरि होइन जति पनि लगानी छन् वा निजी भनौँ न यो जति उद्योग धन्दा कल कारखानाहरू छन् त्यो कसको लगानीमा हुने भन्दाखेरि राज्यको स्वामित्वमा हुने भनिदिएपछि तपाईँले लगानी सम्मेलनमा आएर कसले लगानी गर्न खोज्छ त्यही भएर अहिले झन्डै झन्डै नौ खर्बको प्रतिबद्धता एफडिआईको आए तापनि एकदम त्यसको पचास होइन पाँच अर्ब पाँच अर्ब मात्र आयो कहाँ नौ खर्बको कमिटमेन्ट छ एफडिआईको आएको रुपियाँ आठ नौ महिनामा चाहिँ पाँच सात अर्ब आज जसले एउटा अस्पताल पनि बनाउनु मिल्छ किन आउँदैन भन्दाखेरि यहाँ त समाजवाद भयो समाजवाद भनेको के भने तिम्रो पैसा तिमी आज पैसा लगाऊ तिम्रो पैसा भोलि चाहिँ नेपाल सरकारले लिइदिन्छ अनि त्यो लगानी गर्न त कोही हुँदैन त त्यो भएर चाहिँ यो लगानी सम्मेलन सफल हुने त हामीले पहिल्यै खुट्टोमा बन्छौँ र हानिसकेका छौँ किनभने हामीले ल समाजवाद किन लेखिदियो भन्दा नेताहरूले एउटा त क्रेडिट लिन अर्को के सोच्यो भन्दाखेरि ए नेपालको संविधान जे पनि लेख्या हुन्छ लेखिदिए त के फरक पर्छ भने लेखिदिए तर विदेशीको आँखाबाट हेर्दाखेरि त आइएमएफले हेर्दा वर्ल्ड ब्याङ्कले हेर्दा उनीहरू त हेर्छ नि कस्तो खालको इकोनोमिक सिस्टम हो अनि हेर्छ सोसियलिजम हेर्छ अनि सोसियलिजम कन्ट्रीमा त हामी जानै सक्दैनौँ भनेर पहिल्यै भनिन्छ त्यो सोसियलिजम हेर्ने बित्तिकै लगानीकर्ताहरू इन्भेस्टरहरू पहिल्यै जान्न भनेर भनिदिएकै हुन्छ त्यो भएको हुनाले यहाँबाट जति लगानीकर्ताहरू छन् नि त्यो पनि बिस्तारै कसरी यहाँबाट नेपालबाट भाग्ने कसरी निस्किने आफ्नो पैसा लिएर त्यतातिर लागिसकेका छन् जानुहोस् त्यही भएर देशको त स्थिति झन् खराब खराब हुँदै गएको छ अब तपाईँहरू छ नि प्रदेश सरकारमा जाने सम्भावना के छ मधेसन प्रदेश सरकार अहिले कुनै पनि सरकारमा नजाने कुनै पनि सरकार सङ्घीय सरकारमा नजाने कुनै पनि प्रधानमन्त्री प्रचण्डले बोलाउनु भयो तपाईँहरूलाई समर्थन गर्नु पर्यो मन्त्री बन्नु पऱ्यो भने अब नजाने त्यो जनताले त्यो कुरा बुझ्नु हामीले अहिले सरकारमा जानुपर्ने भयो अहिलेको गठबन्धनमा पनि सामेल हुन सक्थ्यौँ तर महत्त्वपूर्ण मुद्दा नपाएको कारणले सरकारमा हामीले सुरुमै नजानु भएको हामीले सुरुमै भनिदियो प्रचण्डको भनाइतै छ बोलाएको तपाईँले म भन्छु यो गठबन्धन भत्किनुभन्दा पनि अगाडि हाम्रो समाचार पढ्नुभयो होला हामी झन्डै झन्डै मन्त्रालय राजीनामा धेरै निस्किनेवाला थियौँ त्यति बेला गठबन्धन पनि भत्क्यो हामी निस्क्यौँ त्यो भएको हुनाले हामी चाहिँ त्यो सरकारमा जाने अहिले अहिले मानसिकतामा छैन किनभने काम भएपछि जाने हो अब त्यहाँबाट कामै नहुने भएपछि जनताको लागि खासै त्यहाँ मतलब हुँदैन अब <coughs> तपाईँले चिनेको माधव कुमार नेपाल हिजो एउटा गठबन्धन हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशमा नारी मोदी पार्टीको रेशम चौधरी शर्मलाई उहाँले साथ दिनुभयो मुख्यमन्त्री बनाउनको लागि तर आज उहाँ युटर्न हुनुभयो र आफ्नै पार्टीको नेतालाई मुख्यमन्त्री बनाउन सम्झौता गर्नुभयो नेताहरूमा किन यस्तो किसिमको सत्ता मोह मैले एक वर्षदेखि तर्गेनिङ देख्दैछु है मैले एक वर्षदेखि गठबन्धनमा भोगेकै त्यही हो उहाँहरू उपेन्द्रजी जहिले पनि सँगै उठ्नुहुन्छ सँगै बस्नुहुन्छ अनि एउटा पद दिएपछि तुरन्त फेरि मान्नु पनि हुन्छ यही नेगोसिएसन चलिराखेको छ यहीबाट म आजित भएर त्यो मैले एकचोटि भनिदिएको पनि थिएँ मलाई अब गठबन्धनको बैठकमा नबसाउनु नबोलाउनुहोस् के के मतलब छ त्यहाँ जहिले पनि यो भाग भण्डार त्यो हुन्छ नि रुठ्ने मनाउनेका काम मात्रै भइराखेको हुन्छ त्यहाँ चाहिँ अरू खासै केही देश प्रदेशको त्यसो माधव गाई नेपाल उपेन्द्र या बार्गेनिङ गर्ने आउने बस्ने आफ्नो इन्ट्रेस्टमा काम गर्ने एकदम त्यही हो त्यो नेसनल इन्ट्रेस्टको बारेमा जनताको बारेमा कुनै उहाँलाई मतलब छैन तपाईँलाई पनि आजित लाग्ला त्यहाँभित्र त यस्तो केही कुरै हुँदैन विकास निर्माणका कुराहरू जनताका सरोकारका कुराहरू वैदेशिक रोजगारका कुराहरू कतै केही कुरा हुँदैन हेर्नुहोस् तपाईँ त्यहाँ बस्नुभयो भने तपाईँलाई पनि आजित लाग्छ त्यो भागभन्दा बाहेक त्यहाँ केही कुरा हुँदैन आफ्नो कुर्सी जोगाउने बाहेक केही कुरा हुँदैन तपाईँले भन्छ मलाई त एकचोटि गठबन्धनमा झगडा पनि परेको थियो बालकुमारीमा जति बेला दुई युवाहरू मारिए प्रहरी गोलीबाट अनि त्यहाँ चर्चा चल्यो चर्चा चलेपछि उहाँहरूले के भन्नु यसमा पनि हाम्रो शासन ढाल्ने षड्यन्त्र छ भनेर भने, भने। मलाई त एकदम बडो आक्रोशित भयो कि भाइ दुईजना वैदेशिक रोजगारमा जान पाउँ भनेर दुईजना युवाहरू बिचराहरू मारिएका छन् त्यसमा पनि तपाईँहरूले आफ्नो कुर्सी ढाल्न आयो युवाहरूले भने षड्यन्त्र देख्नुहुन्छ भने मेरो भन्नु केही छैन यस्तो बैठकमा मैले नबोलाउनुहोस् भनेर मैले भनेको थिएँ त्यस्तो खालको मानसिकता चाहिँ हेर्नुहोस् त्यो भएको हुनाले यहाँ आफ्नो कुर्सी बचाउने आफ्नो अस्तित्व बचाउने बाहेक खासै केही छैन अब यसलाई निकास चाहिँ दिनुपर्छ निकास चाहिँ छ पनि म भन्दिनँ जनता निकास छैन निकास छ तपाईँहरू फेरि सडकमा आउनुपर्छ नौलो गणतन्त्र सामाजिक लोकतन्त्रको लागि आउनुपर्छ र फेरि एउटा कुरा म भन्न चाहन्छु यो चाहिँ म फेरि ल प्रधानमन्त्री बनाइदियो सिके नेता बनाइदियो सिके मन्त्री बनाइदियो भनेर भनेको तपाईँ जसलाई नेता मान्नुहोस् मान्नुहोस् मलाई केही फरक पर्दैन तर तपाईँहरूले यदि परिवर्तन चाहनुहुन्छ भने त्यो राजनीतिक सिद्धान्तले अप्नाएर अगाडि बढ्नु तपाईँ नै नेतृत्व लिनुहोस् अरूमाथि भरोसा छैन तपाईँ नै नेतृत्व लिएर यो नौलो गणतन्त्र सामाजिक लोकतन्त्रलाई मानेर अगाडि बढ्नुहोस् त्यसमा नै नेपालको निकास हुन्छ अहिलेको राजनीतिक व्यवस्थाको निकास छ भनेर मैले भन्न चाहेँ थ्याङ्क यू सो मच डक्टर सिकारावत महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद एनआइसी एसिया प्रेजेन्ट जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ गर्वै देखी बलियो उ गर्व सिमेन LIC Nepal जीवन रहदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन घरको अस्तरे <laughs> प्रमिनको परपरको नाम मार्बल <laughs> पतिश जड़ी बूटी युक्त कपाल झरना नदी नया कपाल बारनी श्री केश जड़ी बूटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरक्षणालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा युनिट सर सबैका लागि सधैका लागि शुभ संस्कारमा सर्वाधिक लोकप्रिय किसान पाइपिंग सॉल्यूशन राष्ट्र किसान टीका रिजोर्ट स्वीट्स एंड स्पा पोखरा